পাইলে হরতাল পাইলে জুলুস নারা দেশকো ধরতি পাল্লা দেখি ছক্ক পড়ছন সারা মহঙ্গিলে আকাশ ছয় দিউসাই দেখিও তারো তাতো ন থারো তাতো ন থারো সাঁচো বলদা কামই ছৈন ঝুটো ভয়ো প্যারো পড়ি গুনি কে নাই কাম পড়াই ভয়ো ঘাড়ো তাতো ন থারো তাতো ন থারো তাতো ন থারো তাতো ন থারো নেতাহরু কুর্সি থাকলে জনতা টায়ের বানলে হুনে লাই তা কেহি ছৈন ন হুনে লাই গারো তাতো ন থারো তাতো ন থারো হাতেরি কষ্ট আজ জামানা সিরা সোজা কথা কামেই ছৈন তাতো ন ছাড়ো কইলে বন্দ কইলে হরতাল কইলে জুলুস নারা দেশকো ধরতি কলা দেখি ছক্ক পড়ছন সারা মঙ্গিলে আকাশ ছয় দিউসাই দেখিও তারো তাতো ন ছাড়ো তাতো ন ছাড়ো সাঁচো বলদা কামই ছৈন ঝুটো ভয়ো প্যারো পড়ি গুনি কে নাই কাম পড়াই ভয়ো ঘাড়ো তাতো ন ছাড়ো ও তাই মলে চিনে যাও কো কাবার চিনি নি মইলে কো তবে তো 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 যাই নজিক তিমলে এটা কুরা দেখাছ দেখাছু নি দেখ্নু তো সয়ারে কুরা দেখাছু নি তর তিমলে ভন্নু খোজা কে এ সাঁচি মইলে তো ভনেকই ছৈন মেরো বাখরা দেখ্যো মইলে বাখরা চাই দেখা ছৈন সুঙ্গুর চাই দেখিরাছু কে গর্নু নি বালে ভাত পকার রাখা হলান পয়লা বাকো ডম ডম পিটাই খানে দুখেকো জোকমা গম গম ভাত খানে তেই ভরে তো ম ছুনা ছুনা খোজছু হিমকালি সবাইলে মলাই হিমু ভনের বোলাউছন মায়া গরেরা তপাইলে পনি হিমু ভনের বোলাউনু হাই আনি হাজুরলাই চি ম কে ভনাউ ওয়াইয়াত পাকনুস না পাকনুস মু পনি সঙ্গই জানছ তপাই সঙ্গই মলাই এউটা সহায় গর্নু না হাই আনি পো কুরু মিলচা ব্যাংকো ঠ্যাং হা পয়সা লে হংকিন্দা তো কষ্ট মজা আউদ রইছ ওই না यो झुसेदारी पनि कता गयो यो माल सेलाउन आटी सक्यो आउन त्यही चौतारोमा आउँछु भन्थ्यो हेलो काले बहादुर प्याटा हानेर फुत त झारदिन्छु अनि मोबाइल भित्र बसिस र पो तेरा काले बहादुर पो भन्छ ओ काले बहादुर हो त अहिले म सभासदको पिए भइसकेँ तैँले काले भन्न सक्छ भन् त हामी बबु र जनता चाहिँ कुन चाहिँ गणराज्यको लु भन त अङ्कल यो गणराज्य भनेको के हो फेरि अङ्कल भन्यो पढायो गुनायो सोह्र दुना आठ भनेको यही हो अहिले टेक्नेहरूले ठ्याम दिन्छु मलाई थाहा छैन च्याउ नेताहरूलाई सोध नजिकको भन्दा टाढाको डेटिङ राम्रो हुन्छ खै तिमी बुद्धुले कुरा बुझे हो भने तिमी यदि मेरो सच्चा बोयफ्रेन्ड हो भने चाहिँ पोखरा नै जानुपर्छ डेटिङ दुई तिन दिन त रिल्याक्स गर्नु पर्यो नि हेलो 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 फेरि मोबाइल के भयो हेलो हेलो यो मोबाइल के भयो हेलो कस्तो खालि टेलिकम रहेछ खै फोनै सुन्दैन हेलो यो टेलिकमको दोष होइन नानी एन्टिना प्रसादको एन्टिना झलिरहेछ तिमी चाहिँ टेलिकमलाई गाली गर्छौ ओ एन्टिना प्रसाद किन यो एन्टिना झारेको यहाँ कस्तो मान्छे महत्त्वपूर्ण कुरा भइरहेको थियो गऱ्यो इमर्जेन्सीका कुरा समाज सेवाको काम गर्नेलाई मात्र एन्टिना प्रसादले टायर दिन्छ यस्ता डेटिङ सेटिङ त गली मारे नानी कस्तो एन्टिना दाई त आफ्नो बोयफ्रेन्डसँग नि डेटिङ जाने कुरा गर्न नपाउनु डेटिङ जान पनि पाइन्छ मिटिङ जान पनि पाइन्छ तर तिमीले त अह मैले चाहिँ किन पाइँदैन ल हेर न बुझ पचाएर सोधेको मान्छे हेऱ्यो भने भर्खरै दुध चुस्दै गरे यस्तो छ बडो बोयफ्रेन्डसँग डेटिङ जाने कुरा है मजाले घरमा बसेर नपढेर वायत तपाईँ चाहिँ वायत हामी बच्चाहरूको चाहिँ मन नै हुँदैन क्या हो घरमा बस्यो मम्मी ड्याडीको डेटिङ स्कुल गयो ठुला ठुला क्लासको दाई दिदीको डेटिङ बल्ल बल्ल शनिबारको दिन घुम्न गयो सबैको आफ्नो जोडी अनि हामी जस्तो बच्चाको चाहिँ कसले भावना बुझ्छ सकिएन बा सकिएन ए नानी अहिले तिमीले यो बोयफ्रेन्ड बनाउन लागेको
अरुको देखासिकी गर्नलाई हो देखासिकी गरे पनि रहरले भए पनि बॉयफ्रेन्ड त मजाले बनाइन्छ पोर त साल पनि चार पाँच रै चेन्ज गरियो यो पनि पोखरा जान माने भने यसलाई नै चेन्ज गर्दिन्छु राम्री केटी देखेपछि त केटा जाबो त कति कति अब उम्रिँदै यस्तो तिन पात पछि कस्तो हुने हो देश डुब्यो सत्यानाशै भयो नि बेकारमा मान्छेको महत्त्वपूर्ण गफ बिगार्दियो कुलङ्गार छोरा जन्मेपछि दुनियाँकै नजरमा बदनामी हुने भयो किन टोलाएर बस्नुभयो त अब नटोलाएर के गरौँ त जुन दिनदेखि यी झुसेकी आमाले यी कुलङ्गारहरूलाई जन्म दिएर यो संसार छोडेर गई त्यो दिनदेखि यो लुते पण्डितले सरी सरी लुते पण्डित पो भनेछु त्यो दिनदेखि म पण्डितले यसै गरी पुरपुरा हात लाएर बस्नु परेको छ तपाईँले यसरी हारिस खानै पर्दैन तपाईँको उमेर नै के भएको छ र भर्खर 30 पुगेर 21 लागेको जस्तो देखिनुहुन्छ म त्यस्तो देखिन्छु तपाईँले मलाई राम्रोसँग हेरेर त त्यसो भन्नुभएको नि हो मैले तपाईँलाई राम्रैसँग हेरेर त्यसो भनेको अहिले तपाईँले फिल्म खेल्नु भएको भए महानायकको उपाधि पाउनुहुन्थ्यो महानायक नायक भन्दा पनि माथि महानायक लौन लौन यो घर खेत सबै बेचेर एउटा फिल्म अहिले बनाइहालौँ कि त्यो महानायक भन्न तपाईँले फिल्म खेल्नै पर्दैन तपाईँ त मेरो लागि महानायक भन्दा पनि महानायक हुनुहुन्छ उसो भए के मैले झुसेदारीको आमाको अभावको महसुसलाई हटाइदिए हुन्छ आहा तपाईँ त कति बुझाकी मान्छे मेरो भनाइको मतलब तपाईँले चाहनु भयो भने म तपाईँको महानायिका बन्न पनि तयार छु भनेपछि झुङ्गा चल्यो कुरा बुझ्यो होइन त हुन त फिल्म नहेरेको धेरै वर्ष भयो तर त्यो कुसुमे रुमाल भन्ने फिल्ममा तृप्तिले मायाको बारीमा तिरतीको फुल भनेर गीत गाउँदै नाचे जस्तै मलाई पनि असाध्य नाच्न मन लागिरहेछ त्यसो भए अब किन ढिला गर्ने सुरु गरौँ न गाना गाउन मायाको बारीमा विरतीको फुल मायाको बारीमा प्रीतिको फुल प्रीति होइन विरती विरतीको फुल विरतीको फुल त्यसो सङ्गाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल बिहानीको शीतको थोपा पातले पोके जस्तो मायलोको आँसु पुछ्ने कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल मायाको बारीमा प्रीतिको फुल मायाको बारीमा तिरतीको फुल सङ्गाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल रुमाल कुसुमे रुमाल कुसुमे रुमाल बोलाएछ बोलाएछ सपरे बोलाएछ Yeah.
दत्तु रे दत्तु मलाई त्यसो नभन्न अबदेखि हामी कहिले पनि झगडा नगर्ने है होइन आज म यो कानले के सुनिरहेछु तैँले जे सुनिरहेको छस् नि एकदम सही सुनिरहेको छस् अब हामीले मित्रताको हात बढाउनु पर्छ बुझिस् दत्तु तेरी भान्जी खोइ भान्जी किन चाहियो तँलाई मेरो भान्जी किन पनि होइन तेरो भान्जीसित मेरो पाहुना पनि गयो कि भनेर क्या तँलाई पात कि तेरो नियत मलाई थाहा छैन बडो भान्जी खोइ भन्दो रहेछ भन् जे भने नि भन् मलाई तेरो हरेक लाख मन्जुर छ मैले पनि त यो कामबाट छुटकारा पाउनु परेन ए मेरो कामबाट छुटकारा पाउने भए मेरो घरको मामबाट पनि त छुटकारा पाउनु पर्यो नि कि कसो भुपु भान्जे चाहिँ हजुर स्वर्गवासी भए त हामीलाई त यहाँ हम्मे हम्मे नै परिरहेको छ त को स्वर्गवासी भयो अरे होइन ए बाबु तिमीलाई केन्द्रीय कमिटीबाट फालिदिउँ क्या हो अलि चिनेर मात्रै कुरा गर है होइन गिरिजा बाबु बोल्नु भयो होइन भने मामा कहाँ गर्छन् ए मामा मामा छिटो यहाँ आउँ त होइन किन चिच्याउँछन् यी मुसेदारी भान्जा पहिला यहाँ बस्नुहोस् तपाईँको भान्जीबाट मलाई छुटकारा पाएपछि मैले पनि त यो कामबाट छुटकारा पाउनु परेन ए मेरो कामबाट छुटकारा पाउने भए मेरो घरको मामबाट पनि त छुटकारा पाउनु पर्यो नि कि कसो भुपु भान्जे चाहिँ ओहो सभासद जस्तो मान्छे भएर मलाई एक चाक भात खुवाएको पनि रिस गर्छन् भाइ कुरा गर्छौ तिमी काठमाडौँ जस्तो ठाउँमा तिमी जस्तो डुकुलाई भात खुवाएर पाल त्यति सजिलो छ भन्ने ठान्छौ तिमी ती माथि भत्ता फिर्ता गरेको सभासदले ठिक्क पऱ्यो त्यत्रा सभासदलाई भत्ता फिर्ता नगर्दा हुँदै रहेछ तिमीलाई चाहिँ जान्ने भएर खुब फिर्ता गर्नुपर्ने संविधान लेख्न नसकेर सबै जनताहरू हामी नेतासँग आगो भएको झ्वाकमा अब सानो भए पनि राम्रो काम गरौँ नि त जस्तो लागेर भएको झत्ता जति फिर्ता गरिहाल्यो अब अहिले लास्टमा पछुतो परिरहेको पैसाको मामलामा घाटै भए पनि त्यो बेलामा मामाको नाम चाहिँ पत्रिकामा बब्बा लागेको थियो तपाईँको तारिफ गरेर जनताहरू त भन्दै थिए रे नेता भनेको यस्तो हुनुपर्छ भनेर हो कुरा बुझ्यौ त राम्रो काम गरेपछि तारिफ पनि राम्रै आउँछ नि खोइ जुत्ता यता ल्याऊ मलाई हिँड्न ढिलो भइसक्यो अनि मामा यात्रा चाहिँ टाढैको नयाँ सरकार गठनबारे छलफल छ जानु पर्यो नि त मामा राम्रो मन्त्रालय पड्काउने दाउमा प्रस्तुत हुनु चाहिँ तपाईँ केही गरी मन्त्री भइहाल्ने भयो भने दुई चारजनालाई पिट्नु छ क्या त्यो काम पनि नगरी भएकै छैन वैयात मेरो पावरमा ऊ मान्छे कुर्छु भन्छ बा देश बिगार्नेहरू लागेमा पावर हुँदै काम गर्ने त हो नि कि कसो होइन आजको चरेस डाँडाको बैठकमा नेताहरूको सङ्ख्या वात्तै घट्यो सहमति नगर हो क्या हो अनि भन्नुहोस् हुँदैन त त्यो तपाईँहरूको पार्टीभित्र सहमतिको तालमेल मिलाएको छैन सहमति त अन्तिम बिन्दुमा आइसकेको छ तर तपाईँहरूकै बाह्र अलिकति गद्दारी भइरहेको छ प्रबन्ध हामीबाट के गद्दारी भयो तपाईँहरूलाई ओ ओली दाई तपाईँको भोलिकै ठेगान छैन सहमति आउनलाई त हामी जस्तो सेना दललाई पनि सरकार नेतृत्वको जिम्मा दिनु पर्यो नि अनि पो सहमति हुनसक्छ त होइन अझै तपाईँहरू सहमतिको बिन्दुमा पुग्न सक्नुहुन्न भने हामी यो देशमा फेरि एकचोटि भैँचालो ल्याइदिन्छौँ कसरी भैँचालो ल्याउनुहुन्छ प्रधानमन्त्रीको राजीनामा फिर्ता लिएर हो तपाईँहरूको त कुनै भरै छैन नि हुनै नसक्ने कुरा पनि जालजेल गरेर भए पनि बनाएरै छान्नुहुन्छ ओलीजी यो कुरो त मलाई पनि चित्त बुझेन है कोहीले चाहिँ खाइ नपाए तपाईँले चाहिँ छालाको टोपी लाए उहाँ मान्छे साह्रै खतम मान्छे हो कि खतम हेलो हेलो कोइराम सर जय नेपाल जय नेपाल सहमति हुँदैछ सहमति गर्न खोज्दैछौँ हजुर स्वर्गवासी भए त हामीलाई त यहाँ हम्मे हम्मे नै परिरहेको छ त को स्वर्गवासी भयो अरे होइन ए बाबु तिमीलाई केन्द्रीय कमिटीबाट फालिदिउँ क्या हो अलि चिनेर मात्रै कुरा गर है होइन गिरिजा बाबु बोल्नु भयो होइन भने
तिम्रो बाजे गिर्जा बाबु सुशील कोइराला बोल्दैछु। जय नेपाल है सुशील दाना, सरी है। यो हाम्रो पार्टीको सहमति नमिलेर दिमागै कता पुग्यो भने म भरे हजुरलाई घरमै भेट्न आउँछु नि है त। हस् हजुर हस्, ल मलाई इमर्जेन्सी कल आयो, म चाहिँ हिँडेँ। होइन सहमति नगर्ने पनि आज प्रमुख पार्टीको नेता नै आएको छैनन्, के को सहमति हुन्छ? तपाईँहरू दुईजनै भएको होला भनिदिएको छु मैले, सरकार नेतृत्वको जिम्मा कसले लिँदो रहेछ हेरौँला म पनि। हिजो आज यहाँ के कुरा, मुखमा राम राम बगलीमा चुरा, एकचोटि ठुलो मन्त्री पद त तपाईँले पड्काउनै पर्छ। एउटा कुरा भन त मुसे बाबु, ठुला ठुला मन्त्री पदमा लेकाली पहाडी खलकहरू मात्रै किन त छाडमछाड गर्छन्? त्यो झुसे नेता त जुन ठाउँमा गयो त्यसैका छोरी चेलीहरूलाई बिगार्दै हिँड्छ रे, त्यस्तालाई त कानुनले पनि केही गर्दैन कि क्या हो? के कानुन लाग्दैन त्यस्ता मुर्दाहरूलाई? यसपालिको मन्त्रीमण्डलको नेतृत्व गर्न पायो भने मान्छे पनि हेर, यो प्रधानमन्त्री उपप्रधानमन्त्री आफू बन्न पाइएन, नेता मात्रै भएर बस्दा कसैले टेर्दै टेर्दैन रहेछ। त्यही त हजुर, पार्टी अध्यक्ष नि भए पनि मन्त्रीमण्डलमा नपरेको नेता कुनै भाउ नै हुँदैन रहेछ। त्यही भएर क्या हजुर, एकचोटि ठुलो मन्त्री पद त तपाईँले पड्काउनै पर्छ। एउटा कुरा भन त मुसे बाबु, ठुला ठुला मन्त्री पदमा लेकाली पहाडी खलकहरू मात्रै किन त छाडमछाड गर्छन्? तपाईँहरू पनि अलिक मचिनु पर्यो क्या हजुर, सानो दल त हो भनेर चुपो लाएर बस्नुहुन्छ अनि कहाँ ठुलो पद पड्काउन पाइन्छ त? होइन, सबैजना पदको लागि मचिरह्यो भने कुर्सी मोह भनेर झन् विरोध गर्ला नि जनताले। नेताहरूको विरोध गर्नु त जनताहरूको परम्परा नै बनिसक्यो नेताजी, यसमा कुनै सङ्कोच मान्नुपर्ने कुरै छैन। हुन त तिमीले भनेको कुरा पनि ठिक हो, यी जनताहरू सबै नेता खलकलाई एकै चिहान बनाउने कुरा पो गर्छन् बा। जनताहरू कुलिँदै जान्छन्, नेताहरू कमाउँदै जान्छन्, के फरक पर्छ र हजुर? ल हजुर, अरू कुरा के भए पनि यसपालिको मन्त्रीमण्डलमा चाहिँ हजुर पर्नै पर्छ। मेरो काका काकी भतिजा भतिजी साला साली गरेर जम्मा 15-16 जति छन्, उनीहरूलाई राम्रो जागिर लाउनु पर्नेछ, त्यसमा हजुरकै देन हुनेछ। हेर न सकुन, यी लोग्ने मान्छेहरू कति स्वार्थी हुन्छन्, आफ्नो काम पुरा भएपछि नाकमुख देखाउँदैनन्। त्यही त नि, आफूले लभ गरेर फसन बेला अनेक थरी भन्छन्, आफ्नो स्वार्थ पुरा पार्छ कसैले हेर्दैनन्। त्यो झुसे नेता त जुन ठाउँमा गयो त्यसैका छोरी चेलीहरूलाई बिगार्दै हिँड्छ रे, त्यस्तालाई त कानुनले पनि केही गर्दैन कि क्या हो? के कानुन लाग्दैन त्यस्ता मुर्दाहरूलाई? ओहो मनोज दादा, ऊ त्यहाँ हेर्नु त, ऊ कोरेली बासिरहेको छन्। त्यो त तपाईँलाई सक्छ क्या र त? हो ठिकै छ नि, पहेँलो साडी लाउँछ होइन बाबु, कुर्ता लाउनु चाहिँ विचार गर्नुपर्छ है, क्या हो जाउँ केटा। प्रकाश बाबु, कसै कसैलाई त टाउको माथि चस्मा राखेको कति राम्रोसँग उद्रो छ नि है। तपाईँलाई पनि त भेषमा चाहिँ चस्मा राखेको खुब सहिला छ नि। प्रकाश बाबु, यो सुहाउने सुहाउने दुईजना मिल्न पाए नि हुन्थ्यो नि है बाबु। अँ पुरा मिलाउनु पऱ्यो नि त मनोज दादा। कस्तो खालका केटाहरू रहेछन् हेर न सकुन, त्यही त काम नभएको आवारहरू कसैलाई देखेर किन किन यो मन एकोरी गयो, एकैछिन सकेपछि बात गरौँ कि जस्तो बोला। यति पट्याउने मसला अलिक कम भएछ क्या बाबु, आज पनि प्रगति भन मनोज दादा। कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको धरती पल्ला देखि छक्क पर्छन् सारा, महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न थारो तातो न थारो, साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी बुनी के नै काम पढाइ भयो घाँडो, तातो न थारो तातो